लाङटाङसम्मको यात्रामा डे 1 मा हजुरले हेर्न सक्नुहुनेछ काठमाडौँको सामाखुसीदेखि झोर हुँदै नुवाकोटको छहरेबाट त्रिशुली हुँदै रसुवाको धुन्चेबाट हामी रसुवाको खामजिङ गएर बस्ने यात्रा यहाँहरूको सामु प्रस्तुत गर्दैछु। ल आज चाहिँ हामी लाङटाङको यात्रा गर्न जानेछौँ। अब अलिअलि पोको पन्तरानी पारिया छ। अब रामचरण दाजुको चाहिँ अलिकति स्वास्थ्य अलिकति बिग्रेको भन्ने खबर छ। हेरौँ उहाँ रसुवा पुगेपछि धुन्चे पुगेपछि थाहा हुन्छ। ल अब सबैजनालाई म यसपालि चाहिँ लाङटाङको यात्रा देखाउँछु तपाईँहरूलाई कस्तो छ के छ है। ल अब पालो लाङटाङ। लगभग 1 घन्टा चाहिँ यो बाइकको चाबी खोजेपछि चाहिँ म 1 घन्टा ढिलो हुँदै यहाँ साथीभाइबाट आइपुगेको छु। अब चाहिँ यात्रा अब लाङटाङको लागि तय गर्दैछौँ। हेर्नु साथीभाइहरू अब यसो आफ्नो पोजमा। अब यसपालि चाहिँ हामीसम्म 5 जना मात्रै होला जस्तो। अब दाइको स्थिति मेरो साँड दाइको स्थिति चाहिँ अलिकति ज्वरो आछ भन्ने सुनेको छ। उहाँ रसुवा पुगेपछि थाहा हुन्छ। ल अब हामी पुगेपछि यसो सबैलाई अब हामी लाङटाङ गएर देखाउँछौँ बाटोमा के देखाइयो भने। ल जाममा छौँ अहिले हामी। अगाडि मुटुन्छ अनि सामना भाइ रसुवासम्म जानको लागि चाहिँ 3वटा बाटो भएर जान सकिन्छ। एउटा कल्छीको बाटो छ, एउटा ककनीको बाटो छ अनि एउटा चाहिँ झोर हुँदै जान मिल्ने बाटो छ। हामी चाहिँ झोर हुँदै अगाडि बढ्दैछौँ। अहिले टोखाबाट झोर हुँदै रसुवातर्फ लाग्दैछौँ। काठमाडौँको सामाखुसीबाट सुरु भएको हाम्रो यात्रा काठमाडौँकै झोर हुँदै हामी नुवाकोटको छहरीतर्फ अगाडि बढ्दैछौँ। हाम्रो टिम मेम्बरमा यो पालि भने जम्मा 5 जना रहनुभएको छ। कस्तो भइरहेको छ? एकदम रमाइलो भइरहेको छ भाइ। कस्तो एक्सपिरियन्स त हरेकचोटि दाइहरूसँग हिँड्दाखेरि वान छिटो लाग्छ एभ्री टाइम। के हिँडिरहेको साथीहरूलाई के भन्न चाहन्छ? यता साथीहरूलाई चाहिँ अब हामी दाइ होइन तिमीहरूसँग आउनु पाइएन, अब दाइहरूसँग आएन। मैले चाहिँ अब यहाँ हाम्रो सन्दीप अङ्कलको बाइक पछाडि सिट चाहिँ खाली छ। म चाहिँ प्रकाशलाई एकदम धेरै मिस गरेँ है। प्रकाशलाई अब स्पेसली प्रकाशलाई धेरै मिस गरेँ। प्रकाश थापा युके, त्यतिखेर चाहिँ युकेमा हाम्रो साथी उता हुनुहुन्छ। अनि त्यस पछाडि त्यतिखेर प्रकाश यो बाइकमा हुन्थ्यो। यता यो बाइकमा अङ्कल के छ, के भन्न चाहनुहुन्छ? यता यस्तो हेर यो चाहिँ ब्याग हाम्रो यो मुकुन्दको ब्याग चाहिँ यहाँ अलिकति बिग्रेर हामी चाहिँ बनाउँदैछौँ। हजुर अलिकति टाइट यहाँ बिजुले खतरा तरिकाले बनाउँदैछ। बिजुकै उसमा हामी बनाउनु तयारी गर्छौँ। अहिले यहाँ टोखाको छेउमा छ फेरि टोखा। हजुर यो टोखाबाट अब झोर जानु लाग्यो हामीले। अब त्यही हिसाबमा जाँदैछौँ। ओके। काठमाडौँको सामाखुसीदेखि टोखासम्मको यात्रा 5 किलोमिटर रहेको छ भने टोखादेखि नुवाकोटको छहरेसम्मको यात्रा 26 किलोमिटर रहेको छ। नुवाकोटको छहरेदेखि गङ्गटेसम्मको यात्रा लगभग 17 किलोमिटरको रहेको छ भने टोखादेखि छहरेसम्मको यात्रामा लगभग 80% बाटो पिच छ भने 20% बाटो अलि कच्ची रहेको यहाँहरूलाई जानकारी गराउँछु। लगभग 45 मिनट 1 घन्टाको यात्रापछि हामी छहरे आइपुग्यौँ।
यहाँबाट दुप्तेश्वर महादेव जाने बाटो छुट्टिन्छ त्यहाँ यात्रामा छहरेदेखि गङ्गटेको बीचमा प्रसिद्ध धार्मिक स्थल दुप्तेश्वर महादेव जाने बाटो पनि यतैबाट रहेको यहाँहरूलाई जानकारी गराउँछु। छहरेबाट भने हामीसम्म पिच बाटोको यात्रा 17 किलोमिटर गङ्गटेसम्मको लागि गर्छौँ। लगभग 25 मिनटको यात्रापछि हामी गङ्गटे आइपुग्छौँ। गङ्गटेमा आइपुग्दा हामी गल्जीबाट आउने बाटो, ककनीबाट आउने बाटो मिड पोइन्ट रहेको छ भने त्यहाँबाट बट्टार हुँदै अहिले चाहिँ यहाँ ढुङ्ग्यो भन्ने ठाउँमा खाना खाएर यहाँ हाम्रो विजय हाम्रो साम्बा भाइले चाहिँ खाना खाएर हिँड्दैछ। साम्बा भाइलाई खाना खुवाएर जीवन यहाँ भयो। अब हामी चाहिँ यहाँबाट यो बाटोबाट चाहिँ यता गयो भने चाहिँ हामी रसुवा र धुन्चे जान्छौँ अनि यता सिधै गयो भने चाहिँ पावर ड्याम र उ हेर्नु मिल्छ। त्यो हिसाबमा हामी यही बाटो हुँदै चाइनाको सीमा जोड्ने रोसुवा गढी पनि जाने भएकोले यो बाटोलाई चौडा पारी मर्मत हुँदै रहेछ। गङ्गटेबाट लगभग 14 किलोमिटर पछि हामी बेत्रावती आइपुग्छौँ भने बेत्रावतीबाट धारापानी लगभग 7 किलोमिटर रहेको छ भने हाम्रो रामेश्वर दाइको घर पनि धारापानी एरियामै रहेको छ।
धारापानीबाट कालिका स्थानसम्मको यात्रा पनि 7 किलोमिटर रहेको छ भने कालिका स्थानदेखि राम्ची हुँदै धुन्चेसम्मको यात्रा पर देखिएको बजार चाहिँ 22 किलोमिटर रहेको छ। यो ठाउँमा धेरैचोटि गोसाइकुण्ड आउँदाखेरि पहिरोमा चाहिँ रोकिएका छौँ। अहिले चाहिँ यहाँको बाटो जो राम्रो बन्दैछ। पहिला चाहिँ राम्ची एरियामा धेरै नै पहिरोले शास्ति दिने गरेको थियो भने अहिले आएर केही हदसम्म भयो भने पहिरोलाई केही कम गर्न खोजिएको देखियो। म लगभग 6 वर्षपछि धुन्चेको यात्रा तय गर्दैछु। यदि हजुरहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। धुन्चे पुगेसँगै रामशरण दाजुले व्यवस्था मिलाउनु भएको र बिना दिदीले मिठो गरी पकाउनु भएको मिठो खाजा खाँदै हाम्रा टिमका साथीहरू रामशरण दाजु पनि यो टिममा जाँदै हुनुहुन्थ्यो तर शारीरिक अस्वस्थताले गर्दा उहाँ जान सक्नु भएन। उहाँको केही 2 शब्द। लखै लाङटाङ यात्रा चाहिँ आफैद्वारा तय भएको, जानु पाइएन, बिरामी भए। तपाईँ राम्रोसँग जानु होला, गएर राम्रोसँग आउनु होला। थ्याङ्क यू। ल हामी चाहिँ अब लाङटाङको लागि तयारी हुँदैछौँ। ल केटाहरू सबै ब्याग स्याग बोकेर यहाँ र हाम्रो दिदी चाहिँ भाग्नुभयो, केही गर्नुपर्छ नि टाप। यो चाहिँ धुन्चे बजार। अब चाहिँ यात्राको तयारी गर्दैछौँ। यो माथि देखिएको चाहिँ गोसेकुण्ड जाने गोसेकुण्डको हिमाल भनौँ। अब हामी जानको लागि तयारी अवस्थामा। अब यो रसुवा जिल्लाको धुन्चे हेर्नुहोस्, त्यो हो। भर्खर हामी त्यहाँ दिदीकोमा खाजा खाएर चाहिँ हामी यहाँ पुगेका छौँ। यहाँ मुकुन्द देख्न सक्नुहुन्छ। केटाहरू तल स्ट्यान्डमा बसिरहेको छन्। मैले यहाँ माथिबाट राम्रो एउटा भिड जस्तो रहेछ, अनि त्यो यो एकदम तपाईँहरूलाई देखाउनुलाई। हाम्रो साथीहरू अगाडि लाग्दैछन्। यो अगाडिको फर्स्टको बाइक चाहिँ सन्दीप, पछाडि अर्को एउटा बाइक आउँदैछ। यो चाहिँ साम्बा भाइ र मुकुन्द।
धुन्चेबाट लगभग 11 किलोमिटर जति तल ओह्रालो गएपछि स्याफ्रोबेसी एरियामा हामी आइपुग्यौँ। स्याफ्रोबेसीबाट लगभग 3 किलोमिटर जति अगाडि गएपछि हामी राइट साइडतिर माथि लाग्छौँ खाम्जिङको लागि। लगभग स्याफ्रोबेसीबाट 10-11 किलोमिटर पछि हामी खाम्जिङ एरियामा पुग्छौँ भने खाम्जिङ एरियामा पुगेसँगै डे 1 को हाम्रो यात्रा भने अर्थात् बसाइ पनि खाम्जिङ एरियामै रहनेछ। खाम्जिङको एकदमै प्रसिद्ध होटल मदर्स होममा हाम्रो फर्स्ट डे को बसाइ यहीँ रहेको छ। होटलमा पुगेसँगै सबैले आफ्नो तर्फ ल्याएको खाजा सबैलाई वितरण गर्दै हाम्रो मुकुन्द दवाडी Yo, que se me revango, te vuelvo a